हेलो गाइज, तपाईले तपाईको युट्युब च्यानल एमबी ग्रुप अफ ट्युटोरियल अनलाइनमा फेरि स्वागत छ। म एम बाबु छ आज तपाईहरुको बीचमा ग्रामरको ट्रान्सफर्मेसन अथवा यसलाई कहिलेकाहीँ कन्भर्सन अफ सेन्टेन्सेस पनि भन्छ। ट्रान्सफर्मेसन भनेको एक फर्मबाट अर्को फर्ममा चेन्ज गर्नु। जसरी पोजिटिभ छ भने नेगेटिभ कसरी बनाउने, नेगेटिभ पोजिटिभलाई अफर्मेटिभ कसरी बनाउने, त्यसपछि यस नो क्वेसन कसरी बनाउने, नेगेटिभ इन्टरोगेटिभ कसरी बनाउने, त्यसलाई हामी के भन्छौँ? ट्रान्सफर्मेसन। त यो भिडियोमा हामी कुरा गर्छौँ भर्ब 1 फर्मको, भर्ब 2 अनि भर्ब 5 फर्मको। यो ट्रान्सफर्मेसन च्याप्टरमा हामी यो पार्टमा, यो पार्ट 1 हो, यो पार्टमा हामी भर्ब 1, भर्ब 2 अनि भर्ब 5 को बारेमा कुरा गर्छौँ। हामी पहिला भर्ब 1 को बारेमा, हाम्रो मेन पोइन्ट भनेको यहाँ के भयो? भर्ब 1, त्यसको स्ट्रक्चर जुन म यहाँ स्ट्रक्चर लेख्छु त्यो के हुन्छ? फर्स्ट अफर्मेटिभ हुन्छ। यहाँ मैले जुन स्ट्रक्चर पनि लेख्छु त्यो अफर्मेटिभ या ये लेखेर अफर्मेटिभ स्ट्रक्चर लेख्दिएँ यहाँ। तो यहाँ भर्ब 1, तो भर्ब 1 को प्रयोग सब्जेक्ट प्लस भर्ब 1 प्लस अब्जेक्ट भनेको सिम्पल प्रेजेन्ट टेन्स भयो। यसको इक्जाम्पल आई प्रे टु गॉड, यो के भयो? एउटा इक्जाम्पल भयो। तो यसको नेगेटिभ कसरी बनाउने? त्यहाँ नेगेटिभ बनाउने बेला यहाँ यदि भर्ब 1 छ भने हामी के युज गर्छौँ? मात्र भर्ब 1। भर्ब 1 छ भने हामी के युज गर्छौँ? डु नट। यहाँ हामी नेगेटिभ स्ट्रक्चर एनइजी भनेको नेगेटिभ स्ट्रक्चर के भयो? त सब्जेक्ट भनेको यो सब, यो भनेको भर्ब 1, यो भनेको अब्जेक्ट। त्यस्तै सब्जेक्ट प्लस डु नट प्लस भर्ब 1 प्लस अब्जेक्ट। हामी जुन यहाँ इक्जाम्पल लियो त्यसको हामी के बनाउँछौँ? नेगेटिभ। यहाँ सब्जेक्ट जस्तो छ त्यस्तो सार दिन्छौँ हामी, त आई को आई। त्यसपछि यहाँ भर्ब 1 छ भने हामी के युज गर्छौँ? डु नट। त्यसपछि भर्ब 1 को भर्ब 1, प्रे टु गॉड, आई डु नट प्रे टु गॉड। त्यसपछि हामी अर्को फर्म भनेको इन्टरोगेटिभ भनेको आस्किङ क्वेसन आस्क गर्ने, अथवा यसको अर्को नाम यस्नो क्वेसन पनि हामी भन्छौँ। यस्नो क्वेसन। अब एक्जाममा यस्नो क्वेसन सोध्दा या इन्टरोगेटिभ सोध्दा हामी सेम कुरा लेख्छौँ। त्यहाँ जसरी त्यो भयो भने हामी के गर्छौँ? यहाँ यस्नो इन्टरोगेटिभ भनेको पोजिटिभ फर्म भयो, क्वेसनको पोजिटिभ फर्म। जसरी त्यहाँ जुन छ नि अगाडिको, त्यसलाई हामी डु अगाडि लेख्छौँ। भर्ब 1 छ भने डु अगाडि, त्यसपछि सब्जेक्ट, त्यसपछि भर्ब 1, त्यसपछि अब्जेक्ट, यसलाई लास्टमा क्वेसन। इन्टरोगेटिभ छ भने क्वेसन आस्क गर्छ, त्यही भएर हामी यहाँ के लेखेँ? क्वेसन मार्के लेखेँ। त्यसपछि हामी यही इक्जाम्पलको हामी यहाँ गर्छौँ, यही इक्जाम्पल। यसको हामी के गर्छौँ? अगाडिको यहाँ डुलाई के गर्ने? अगाडि तानिदिने। पोजिटिभको डु अगाडि ताने। त्यसपछि सब्जेक्ट आई, डु आई प्रे टु गॉड, अनि लास्टमा क्वेसन छ भने हामी के एड गर्छौँ? क्वेसन मार्क। त्यसपछि हामी यसको यो इन्टरोगेटिभको यस्नो क्वेसन पनि हुन्छ, त्यो हामी यहाँ अब लेख्छौँ। त्यसलाई भन्छौँ कि इन्टरोगेटिभ नेगेटिभ भनेको यस्नो क्वेसनको नेगेटिभ। यस्नो क्वेसन भनेको यो भनेको पोजिटिभ फर्म भयो। त नेगेटिभ बनाउने बेला हामी के यहाँ सिम्पली के एड गर्छौँ? नट एड गर्छौँ। यहाँ डु, त्यसपछि नट प्लस सब्जेक्ट प्लस भर्ब 1 प्लस अब्जेक्ट। बाँकी कुरा सेम हुन्छ। अथवा अर्को यसको फर्म हो, हामी डुलाई त्यस्तै लेख्छौँ, डु प्लस त्यसपछि सब्जेक्ट, त्यसपछि यहाँ सब्जेक्ट पछि हामी यहाँ नट हाल्छौँ। डु प्लस सब्जेक्ट प्लस नट प्लस भर्ब 1 प्लस अब्जेक्ट।
हामी यसको इक्जाम्पलले डिल गर्छौँ। माथिको इक्जाम्पल भनेको माथिको यो जुन फर्मुला छ, यो स्ट्रक्चर छ, त्यो इजी छ। तलकोमा के हो, मात्र सब्जेक्ट पछि नट हाल्नु छ। हामी यसको यहाँ डु आई प्रे टु गड, यसको इन्ट्रोगेटिभ नेगेटिभ बनाउँदा के हुन्छ, डु नट आई प्रे टु गड। अथवा अर्को स्ट्रक्चरमा डु आई नट प्रे टु गड। यदि थियो। यदि सब्जेक्ट प्लस भर्ब 1 प्लस अब्जेक्ट छ भने हामी कसरी त्यसको फर्महरू चेन्ज गर्छौँ। अफर्मेटिभमा के सब्जेक्ट प्लस भर्ब 1 प्लस सब्जेक्ट। यदि यहाँ इक्जाम्पल छ आई प्रे टु गड, त्यसको नेगेटिभ बनाउनु छ भने भर्ब 1 छ भने सिम्पली यहाँ याद गर्नको लागि यदि मात्र भर्ब 1 छ भने V1 छ भने हामी के डु नट एड गर्छौँ नेगेटिभमा, डु नट। यदि इन्ट्रोगेटिभ बनाउनु छ भने हामी डु अगाडि लेख्छौँ। इन्ट्रोगेटिभ नेगेटिभ बनाउनु छ भने हामी के डु नट लेखेर त्यसपछि बाँकी सेम सार्छौँ। अनि इन्ट्रोगेटिभ छ भने हामी क्वेसन मार्क एड गर्छौँ। त्यस्तै हाम्रो अब अर्को फर्म भयो भर्ब 2। यदि भर्ब 2 छ भने हामी कसरी गर्छौँ, त भर्ब 2 केमा युज हुन्छ, भर्ब 2 भनेको सिम्पल पास्ट टेन्स, सब्जेक्ट प्लस भर्ब 2 प्लस अब्जेक्ट। र सब्जेक्ट प्लस भर्ब 2 प्लस अब्जेक्ट छ भने हामी त्यसलाई कसरी गर्छौँ त्यो कुरा अब हामी यहाँ पढ्छौँ। # भर्ब 2। भर्ब 2 छ भने यसको AFFAR अफर्मेटिभ, इसको अफर्मेटिभ के भयो, सब्जेक्ट प्लस भर्ब 2 प्लस अब्जेक्ट, सब्जेक्ट प्लस भर्ब 2 प्लस अब्जेक्ट। हामी यसको इक्जाम्पल लेख्छौँ। सब्जेक्ट भनेको हामी सीता लियो, भर्ब 2 भनेको कुक भनेको भर्ब 1, यसमा इडी लगाइदियो भने भर्ब 2, समा इडी लाग्दैन। यसको फर्महरू बुझ्नुपर्छ। सीता कुक्ड मिट, हाम्रो अफर्मेटिभ भन्यो। अफर्मेटिभ भनेको जसमा नेगेटिभ के अरे नट हुँदैन, नेगेटिभ भनेको जसमा नट हुन्छ, नट थप्यो भने नेगेटिभ भन्छ। हामी के यहाँ नेगेटिभ, त्यसको नेगेटिभ कसरी बनाउने, त्यहाँ भर्ब 2 छ भने हामी के लेख्छौँ, सब्जेक्ट प्लस यहाँ भर्ब 2 छ भने हामी डिड नट प्लस त्यसपछि भर्ब 1 प्लस अब्जेक्ट, त्यसपछि के हुन्छ, भर्ब 1 हुन्छ। त्यसरी यहाँ इक्जाम्पल लेखेँ इसकै, सीता डिड नट कुक, त्यसपछि भर्ब 2 लाई हामी केमा चेन्ज गरिदिने, भर्ब 1 मा चेन्ज गरिदिने। त्यहाँ यो भर्ब 2 मा छ, त्यो भएर हामीले केमा चेन्ज गरिदियो, भर्ब 1 मा। अनि त्यसपछि बाँकी अब्जेक्ट त्यस्ताको त्यस्तै। त्यस्तै यसको हामी एस्नो क्वेसन, एस्नो अथवा यसलाई के भन्छौँ, इन्टेरोगेटिभ। इन्टेरोगेट भनेको के हुन्छ, क्वेसन सोध्नु भन्छ नि, पुलिसहरूले इन्टरोगेट गर्छ। इन्टरोगेट भनेको के हो, क्वेसन सोध्ने, सोधपुछ, इन्टरोगेटिभ। GATIV इन्टरोगेटिभ फर्म हामी कसरी बनाउने, त्यहाँ भएको यहाँ यो डिड छ त्यसलाई हामी के गर्छौँ, अगाडि तान्छौँ। के डिड, त्यसपछि सब्जेक्ट प्लस भर्ब 1 प्लस अब्जेक्ट। अब क्वेसन सोध्ने बेला के क्वेसन मार्क। अनि यहाँ हामी यसको इक्जाम्पल त यहाँ डिड अगाडि तान्छौँ, डिड, त्यसपछि सब्जेक्ट के हो, सीता, त्यसपछि भर्ब 1 कुक मिट। क्वेसन सोधे के सीताले खाना पकाइन्, पास्टमा भयो। त्यसपछि हामी यहाँ के इन्टेरोगेटिभ नेगेटिभ भने इन्ट्रोगेटिभको हामी के बनाउने, नेगेटिभ फर्म बनाउने। नेगेटिभ फर्म बनाउनको लागि हामी के जुन क्वेसन सोधेको हुन्छ त्यसमा के गर्छौँ, हामी नट सिम्पली थप्छौँ। यहाँ डिड छ भने के हामी थप्छौँ, यहाँ डिड नट, त्यसपछि बाँकी त्यस्तै लेखिदिउँ, सब्जेक्ट प्लस भर्ब 1 प्लस अब्जेक्ट। इन्ट्रोगेटिभ यहाँ बुझ्ने कि इन्ट्रोगेटिभ जुन इन्ट्रोगेटिभ स्ट्रक्चर छ त्यसलाई इन्ट्रोगेटिभ। अनि त्यसपछि त्यसमा के नट थपिदियो भने इन्ट्रोगेटिभ नेगेटिभ। नेगेटिभ जहिले पनि भन्यो भने हामी के नट थप्छौँ। यहाँ डिड नट, और यसको अर्को फर्मुला हुन्छ डिड प्लस सब्जेक्ट पछि हामी के गर्छौँ, नट थप्छौँ, भर्ब 1 प्लस अब्जेक्ट। यसलाई पनि हामी इक्जाम्पलले डिल गर्छौँ। त्यो इक्जाम्पल माथिको इक्जाम्पलले नि, त माथिको स्ट्रक्चर सिम्पल छ भनेको डिडमा के हालिदिने,
नट हाल्दिनु डिड नट सीता कुक मिट लास्टमा क्वेसन मार्क त्यसको अर्को फर्म भनेको सब्जेक्ट पछि हामी के हाल्छौं नट डिड सीता नट कुक मिट यो थियो हाम्रो भर्ब टु यदि सब्जेक्टमा भर्ब टु छ भने हामी कसरी डिल गर्छौं त्यसलाई याद गर्नको लागि भर्ब टु छ भने हामी डिड नट युज गर्छौं नेगेटिभमा इन्ट्रोगेटिभ अथवा एस्नो बनाउँदा डिड अगाडि हाल्छौं अनि इन्ट्रोगेटिभ नेगेटिभ बनाउँदा हामी डिड नट हाल्छौं यदि कुरा यहाँ बुझेपछि इजी पर्छ त्यसपछि हामी भर्ब 5 को कुरा गर्छौं अब भर्ब 5 भयो भने हामी के कसरी डिल गर्छौं त्यो कुरा अब हामी बुझौं भर्ब 5 भनेको विथ यस अर यस जुन भर्बमा यस र यस भयो भने त्यसलाई हामी के भन्छौं भर्ब 5 त्यसको हामी अफर्मेटिभ स्ट्रक्चर लेख्छौं अफर्मेटिभ त्यो भनेको सिम्पल प्रेजेन्ट टेन्स सब्जेक्ट प्लस भर्ब 5 प्लस अब्जेक्ट यो एउटा गरी छुट्याएको कारण भनेको अब जहाँ भर्ब 5 छ भने हामी के युज गर्न सक्छौं अनि भर्ब 1 छ भने हामी के युज गर्न सक्छौं त्यो भएर मैले यो स्ट्रक्चरलाई अलग अलग छुट्याइदिएको छु अब यसको एक्जाम्पलले डिल गरौँ सब्जेक्ट कुनै सब्जेक्ट लियो सब्जेक्ट भनेको श्री म आफ्नो नाम लिए एम बाबु अनि त्यसपछि भर्ब 5 भनेको व्हाट आई एम डुइङ नाउ आई एम टिचिङ यु त एम बाबु teaches us यो के भयो अफर्मेटिभ फर्म भयो त्यसपछि हामी के बनाउँछ यसको नेगेटिभ बनाउँछ नेगेटिभ छ भने यहाँ भर्ब 5 छ भने भर्ब 1 मा के गरे डु नट हाले भर्ब 2 मा के गरे डिड नट हामी भर्ब 5 मा के गर्छौं डज नट हाल्छौं याद गर्नु भर्ब 1 छ भने डु भर्ब 2 छ भने डिड अनि भर्ब 5 छ भने डज हामी यहाँ स्ट्रक्चरमा के लेख्छौं सब्जेक्ट प्लस डज नट प्लस यसलाई पनि हामी केमा चेन्ज गर्छौं भर्ब 1 फर्ममा चेन्ज गर्छौं भर्ब 1 प्लस अब्जेक्ट जति पनि भर्ब 2 भयो भने पनि भर्ब 1 छ भने पनि भर्ब 1 मा चेन्ज गर्ने भर्ब 5 छ भने पनि हामी के भर्ब 1 मा चेन्ज गर्छौं जस्तै एम बाबु does not teach us यो के भयो नेगेटिभ फर्म त्यसपछि हामी एस्नो क्वेशन अथवा इन्ट्रोगेटिभ फर्म इन्टेरोगेटिभ एस्नो लेखौं एस्नो अथवा इन्टेरोगेटिभ इन्ट्रोगेटिभ कसरी बनाउने त्यहाँ जुन डज छ त्यसलाई के गर्दिने अगाडि तान्दिने मात्र डज को यहाँ कुरा बुझ्नु पर्छ डज हामी के यहाँ लेख्छौं डज अगाडि तान्छौं त्यसपछि सब्जेक्ट त्यसपछि भर्ब 1 त्यसपछि अब्जेक्ट डज प्लस सब्जेक्ट प्लस भर्ब 1 प्लस अब्जेक्ट अनि क्वेशन छ भने क्वेशन मार्क त्यसपछि हामी यसको एक्जाम्पल माथिको एक्जाम्पलको हामी डज अगाडि तान्दिए डज एम बाबु टिच अस अनि लास्टमा क्वेशन मार्क त्यसपछि लास्ट एउटा फर्म के भयो इन्टेरोगेटिभ नेगेटिभ इन्टेरोगेटिभ नेगेटिभ नेगेटिभ यहाँ डज छ भने यसलाई सिम्पली के हामी डज नट लेखौं भनेको इन्टेरोगेटिभ फर्मलाई हामी के बनाउने नेगेटिभ त नेगेटिभ बनाउनलाई नट थप दिए नेगेटिभ बन्यो त्यसपछि सब्जेक्ट प्लस बाकी सेम त्यस्तै यसको अर्को फर्म भनेको सब्जेक्ट पछि हामी के हाल्छौं नट डज प्लस सब्जेक्ट प्लस नट प्लस भर्ब 1 प्लस अब्जेक्ट यसले पनि हामी एक्जाम्पलले डिल गर्छौं माथिको एक्जाम्पललाई कसरी बनाउने माथिको एक्जाम्पल बनाउनको लागि फर्स्ट रुल भनेको डज नट एम बाबु
टिच अस, लास्टमा क्वेसन मार्क, अर्को फर्म भनेको डज, त्यसपछि एम बाबु, अनि सब्जेक्ट पछि हामी के हाल्छौँ नट टिच अस। यति थियो हाम्रो कन्भर्सन अफ सेन्टेन्स अथवा ट्रान्सफर्मेसनको भिडियो। यो भिडियोमा हामी भर्ब 1 छ भने के सिम्पली याद गर्नको लागि भर्ब 1 छ भने डु नट, भर्ब 2 छ भने डिड नट, अनि भर्ब 5 छ भने डज नट याद गरेपछि यो जति प्र्याक्टिस गरेपछि त्यति राम्रो हुन्छ। त्यति थियो हाम्रो ट्रान्सफर्मेसनको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु। यदि अहिले यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिचिदिनु होला। थ्याङ्क यू फर वाचिङ।